नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म सचिता। सुरुमा हेडलाइन्स। विद्यालय लगायत भिडभाड हुने सबै क्षेत्र बन्द गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई स्वास्थ्य मन्त्रालयको सिफारिस। 25 जना भन्दा बढी भेला हुन रोक लगाउन सुझाव। 2 सातादेखि काठमाडौँ उपत्यकामा भयावह बनेको वायु प्रदूषणको मात्रा घट्यो। प्रदूषणको शीर्ष स्थानबाट झरेर आज 93औं स्थान कायम। बन्दाबन्दी हटेको लामो समय भइसक्दा पनि सौराहामा विदेशी पर्यटकको आवागमन भएन। व्यवसायीहरू आन्तरिक पर्यटकबाट होटलको खर्च धान्न बाध्य। आधुनिक प्रविधियुक्त कृषिको लागि बागलुङ नगरपालिकाले कृषकलाई सरकारी अनुदान तथा उपकरण प्रदान। प्रदेश सरकारबाट प्राप्त 48 लाख बराबरको अनुदान तथा उपकरण कृषकलाई वितरण। र अमेरिकाले आफू विरुद्ध लगाइएको नाकाबन्दी पूर्ण रूपमा हटाउनु पर्ने इरानको जोड। इरानको अडान। वार्ता पूर्व नै आर्थिक लगायतका सबै नाकाबन्दी हटाउन अमेरिकासँग माग। बिजनेस टुडेको सुरुमा विद्यालय लगायतका भिडभाड हुने सबै क्षेत्र बन्द गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई स्वास्थ्य मन्त्रालयको सिफारिस सम्बन्धी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय लगायत भिडभाड हुने सबै क्षेत्र बन्द गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई सिफारिस गरेको छ। पछिल्लो समय भारतमा संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि नेपालमा पनि संक्रमणको दोस्रो लहरको सङ्केत देखिन थालेपछि स्वास्थ्य मन्त्रालयले भिडभाड हुने सबै क्षेत्र बन्द गर्न सीसीएमसीलाई सिफारिस गरेको हो। मन्त्रालयले 25 जना भन्दा बढी भेला हुन रोक लगाउन सिफारिस गरेको छ। हामी जुन भिडभाड अहिले भइरहेको छ हैन, कति ठाउँमा अब त्यो भिडभाड पुरै बन्द गर्नुपर्छ। एकदमै जनस्वास्थ्यका मापदण्ड फलो गरेर 25 जना भन्दा कम मान्छे दूरी कायम गरेर चाहिँ भेला हुन सकिन्छ। त्यो पनि अब कति दिनपछि त्यो पनि नगर्नुहोस् भन्नुपर्ने अवस्था हुनसक्छ हैन। र जस्तो स्कुलहरू, कलेजहरू चाहिँ सिनेमा हल भयो, पार्टी प्यालेस भयो, भेला, जुलुस हैन, भिडभाड, ठुल्ठुला ग्यादरिङहरू यो चाहिँ सबै बन्द गर्नुपर्छ भनेर हामीले भनेको छौँ। यसबारे कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको आज बस्ने बैठकले निर्णय गर्न सक्ने बताइएको छ। पछिल्लो समय कोरोना भाइरसका नयाँ भेरिएन्ट स्कुले बालबालिकाहरूमा देखिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। यसैले भिडभाड हुने रेस्टुरेन्ट, सिनेमा हल, पार्टी प्यालेस र विद्यालय लगायतका क्षेत्र बन्द गर्न मन्त्रालयले सिफारिस गरेको छ। केही महिनादेखि विद्यार्थी भौतिक रूपमा उपस्थित भई पठन पाठन सञ्चालन हुँदै आएको छ। 2 हप्तादेखि काठमाडौँ उपत्यकामा भयावह बनेको वायु प्रदूषण केही घटेको छ। बिहीबार दिउँसोदेखि सुधार हुँदै गएको वायु प्रदूषण शुक्रबार बिहानसम्म धेरै कम भएको हो। तर यो सुधार केही दिनको लागि मात्रै रहने वातावरणविदको भनाइ छ। हावाको गुणस्तर मापन गर्ने वेब एजेन्सी आइक्युएयर र्याङ्किङ अनुसार नेपाल विश्वकै प्रदूषित सहरको शीर्ष स्थानबाट झरेर 93औं स्थानमा पुगेको छ। आज बिहानको तथ्याङ्क अनुसार विश्वकै प्रदूषित सहरका 3 चिनसेयाङ सहर रहेको छ भने दोस्रो स्थानमा पाकिस्तानको लाहौर रहेको छ। काठमाडौँमा मौसममा सुधार आएसँगै वायु प्रदूषण कम भएको हो। पछिल्लो समय वनमा आगलागी भएपछि काठमाडौँको वायु प्रदूषण खतराको तहमा पुग्नुका साथै आँखा पोल्ने समस्या बढेको थियो। वायु प्रदूषणको कारण विश्वमा वर्षेनी 70 लाख मानिसको मृत्यु हुने गरेको छ। वायु प्रदूषणको तत्कालीन असर नदेखिए पनि दीर्घकालीन असर भयानक हुने गरेको विज्ञहरूको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकका वाणिज्य बैंकहरूको औसत कर्जा पुँजी र निक्षेप अनुपात
सीसीडी रेसियो 87.87% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। वाणिज्य बैंकको यो सीसीडी अनुपातलाई हेर्दा यति बेला बैंकहरूसँग प्रशस्त मात्रामा लगानी गर्न पुग्ने रकम मौजात रहेको देखिन्छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिमा मार्फत वाणिज्य बैंकको सीसीडी रेसियोको सीमा 85% पुर्याएको थियो। यद्यपि यो सीमा टेक्न बैंकहरू सफल भएको भने देखिएको छैन। केही बैंकले कर्जा लगानीलाई आक्रामक ढंगले अघि बढाएका छन्, तर यी बैंकले पनि औसतमा सीसीडी अनुपातलाई 80% भन्दा माथि लान नसकेको केन्द्रीय बैंकले जनाएको छ। बैंकहरूको पछिल्लो सीसीडी अनुपातलाई हेर्दा बैंकहरूसँग लगानी योग्य रकम अभाव रहेको भन्ने हल्ला नै भ्रामक रहेको प्रश्न हुन्छ। गत वर्षको यही अवधिबाट मुलुकमा कोरोना महामारी फैलिएसँगै मुलुकका आर्थिक क्रियाकलाप नै ठप्प हुन पुगेको थियो। कोरोना महामारीमा केही कमी आएसँगै शिथिल अर्थतन्त्रले केही गति लिए पनि पूर्ण रूपमा चलायमान भइ नसकेको अवस्थामा बैंकहरूमा पर्याप्त मात्रामा तरलता रहेको जानकारीहरू बताउँछन्। गत चैत 24 गतेसम्म वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूसँग झण्डै 48 अर्ब रुपियाँ तरलता रहेको थियो। नेपालको प्रमुख पर्यटकीय क्षेत्र सौराहामा विदेशी पर्यटक आउने क्रम नबढेपछि व्यवसायीहरू मारमा परेका छन्। विदेशी पर्यटक अत्याधिक आउने सौराहामा कोरोना महामारी रोकथाम तथा नियन्त्रणको लागि बन्दाबन्दी भएपछि पर्यटक आउन छाडेका थिए, तर बन्दाबन्दी हटेको लामो समय भइसक्दा पनि सौराहामा विदेशी पर्यटक खासै देखिएका छैनन्। 12 महिना आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ हुने सौराहाका होटेल तथा रेस्टुरेन्ट आधा क्षमतामा सञ्चालन भइरहेको व्यवसायीहरूको गुनासो छ। अहिले आन्तरिक पर्यटकबाट खर्च धान्नुपर्ने अवस्था रहेको व्यवसायीहरूले बताएका छन्। सौराहामा यो कोभिडले गर्दाखेरि यो बाहिरी जुन विदेशीहरू पाउन चाहिँ एकदमै कम भन्छन् सर। अनि यो अहिले आउने भनेको हाम्रो स्थानीय भनौँ न लोकल पर्यटकहरू आउने अलिकति त्यो छ बढी। अहिले विदेशी पर्यटन आउँदैनन्, सबै आन्तरिक पर्यटन मात्रै आइरहेको छ। विदेशी पर्यटन किन आउँदैन भने युरोपमै लकडाउन अहिलेसम्म खुलेको छैन। त्यसले गर्दा फेरि यहाँको आन्तरिक पर्यटनले मात्रै व्यापारमा सहयोग टेवा पुर्याएको छ। असोजदेखि चितवनमा पर्यटन व्यवसाय सञ्चालनमा आए पनि अपेक्षा अनुसार पर्यटक नआएपछि व्यवसायीले देशका विभिन्न क्षेत्र पुगेर घुमौँ सौराहा अभियान सञ्चालन गरेका थिए। त्यसपछि कर्पोरेट हाउस, गैर सरकारी संस्था र सरकारी निकायले सौराहामा तालिम गोष्ठी सुरु गरेपछि भने व्यवसायीहरूलाई केही राहत मिलेको छ। यस्तै आन्तरिक पर्यटक आउने क्रम पनि बढेको छ। लगभग विदेश पर्यटकहरूको हिसाबले हेर्ने लगभग 10% जस्तो मात्रै लाग्छ र आन्तरिक पर्यटकहरूको अवस्था हेर्ने हो भने पहिलाको भन्दा अझ राम्रो जस्तो चाहिँ देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि सौरा अहिले सुरक्षित नै, सबै हिसाबले सुरक्षित नै देखिन्छ। सँगसँगै यहाँको आतिथ्यता सबै पाटोबाट हेर्दाखेरि पनि हिजोको भन्दा मार्केट फरक रहेको र नेपालीलाई पनि सम्मान गर्ने पद्धति चाहिँ विकास भएको। हिजो अलिकति प्रायोरिटी विदेशी पर्यटकहरूले पाउँथे भने अहिलेको अवस्था हेर्दाखेरि नेपाली पर्यटक र आन्तरिक पर्यटकलाई पनि सम्मान गरेको अवस्था छ। त्यो सबैले हिसाबले हेर्दाखेरि अहिले सुरक्षित नै जस्तो लाग्यो। कोरोना संक्रमणको जोखिम रोकथामको लागि 1 वर्ष अघिदेखि भएको लकडाउनले सौराहाको पर्यटन क्षेत्रमा करोडौंको क्षति भएको व्यवसायीहरूले बताउँदै आएका छन्। तर पनि राज्यले दिने भनेको सुविधा कागजी जटिलताको कारण लिन नसकेको गुनासो व्यवसायीहरूको छ। राहत प्याकेजमा सहुलियत दरको कर्जा सहज ढंगबाट उपलब्ध गराउनु पर्ने क्षेत्रीय होटल संघ नेपाल सौराहाका उपाध्यक्ष राममणि खनालले बताउनु भएको छ। स्लोगन जस्तो व्यवहारमा भएको छ, व्यावहारिक रूपमा त्यो प्रमाणित भएको छैन। पुनर्कर्जाको सिस्टममा केही निश्चित 10-15% सर डकुमेन्ट नै धेरै खोजियो, डकुमेन्ट पुऱ्याउनु सक्ने अवस्था रहेन र विभिन्न चरणमा चाहिँ राज्यको निकायहरूसँग हामीले घचघचाउने काम भएको छ र केन्द्रीय यान हाम्रो यान च्याप्टर र व्यवसायीहरूको तर्फबाट भनेका कुराहरूलाई नेपाल सरकारको स्लोगनमा मात्रै त्यो चाहिँ सीमित भएको जस्तो र कतिपय डकुमेन्टहरू पुऱ्याउन नसकेका कारणले पनि नल्याउन सकेको व्यवसायीहरू र अर्को कुरो चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ किन सुलभ कर्जा नभएको हुनाले व्यवसायीहरू अलिकति त्यसमा चाहिँ अलिक दुखी नै छ। कोरोना संक्रमणको कारण थलिएको सौराहाको पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि निजी र सरकारी निकायबाट राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्नुपर्ने अवस्था छ। यसका साथै व्यवसायहरूलाई उपलब्ध गराउने भनेको आर्थिक प्याकेजलाई व्यवहारमा लागू गर्नुपर्ने देखिएको छ।
बागलुङ नगरपालिकाले अगुवा कृषकलाई सरकारी अनुदान तथा उपकरण प्रदान गरेको छ। नगरपालिका भित्रका कृषकलाई प्रदान गरिएको सहयोगले आधुनिक प्रविधियुक्त कृषिको लागि सहयोग पुग्ने विश्वास लिएको छ। एक रिपोर्ट। आधुनिक प्रविधियुक्त कृषिको लागि बागलुङ नगरपालिकाले कृषकलाई सरकारी अनुदान तथा उपकरण उपलब्ध गराएको छ। आर्थिक वर्ष 2077-78 मा कृषकले दिएको निवेदन अनुसार संघीय र प्रदेश सरकारबाट प्राप्त 48 लाख बराबरको अनुदान तथा उपकरण कृषकलाई वितरण गरिएको हो। विभिन्न 7 कार्यक्रम बनाएर कृषकका निवेदनहरूको मूल्याङ्कन गरी अनुदान तथा रकम उपकरणहरू प्रदान गरिएको छ। मुरा भैँसी पालनतर्फ 50 किसान चाहिँ लाभान्वित हुनुहुन्छ। बाख्रा पालनमा करिब 97 जना किसान चाहिँ लाभान्वित हुनुहुन्छ। ऊर्जा अनुदानमा 15 जना भन्दा बढी चाहिँ किसानहरू अनुदानमा अहिले प्राप्त गर्नुहुन्छ। यसै गरी धेरै विधामा चाहिँ प्राप्त गर्नुहुन्छ। संघीय सरकारको सशर्त अनुदान लागत साझेदारीमा विभिन्न शीर्षकमा अनुदान प्रदान गरिएको छ। विभिन्न कार्यक्रम गरेका 327 जना कृषकलाई 48 लाख बराबरको अनुदान हस्तान्तरण गरिएको हो। हाम्रो चाहिँ 427 जना कृषकको चाहिँ दरखास्त परेको थियो, प्रस्तावना परेको थियो। त्यसमध्ये 324 जनाले चाहिँ आज पाउँदै हुनुहुन्छ। जस्तो चाहिँ भैँसी प्रवर्धनमा 58 जनाले, बाख्रा पकड कार्यक्रममा चाहिँ 100 जनाले, अनि दुग्ध उपकरणमा 96 जनाले, अनि माछा उत्पादनमा 20 जनाले, अनि व्यावसायिक गाई भैँसी पालन 20 जनाले र ऊर्जा अनुदान भएर कुखुराको चाहिँ 24 जनाले गरी 324 जनाले आज सानो ठुलो रकम तपाईँले पाउनुहुन्छ। अनुदान सहयोगले प्रविधियुक्त कृषिको लागि सहज हुने कृषकहरूको विश्वास छ। अनुदानबाट चाहिँ हामीले चाहिँ यो अनुदानको उन्नजातको राहबाट चाहिँ तिमी पाडा बाछा चाहिँ उन्नजात निक्लालन भनेर चाहिँ यो सिस्टम मिलाएर चाहिँ काम सुरु गरेको हेर्नु हैन। अब अरू त अब राहबाट लगभग होइन यो अनुदान तपाईँले यही कृषि राँगो किन्नेमै प्रयोग गर्नुहुन्छ? हजुर परेको मैले नै राह परेको हो हेर्नु। लगभग 80-90 जना कुरियालाई सेवा सुविधा पुर्याइन्छ। मैले चाहिँ बाहिर लाने मेरो प्रक्रियाले दिन्न। घरमा चाहिँ अब चाहिँ बाटो छ तथा उपकरण वितरण कार्यक्रम छ नगरपालिकाले गरेको। यस्तो एउटा पारदर्शी भएको छ। सबै किसानलाई जम्मा गरेर अरू कुरा यही विषयमा काम गर्ने किसानहरूलाई यसले प्रेरणा जगाएको छ, काम गर्ने चाहिँ हौसला दिएको छ। त्यही यस्तो कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ। अझ आगामी दिनमा यस्तो अझ बढावा गर्दै अगाडि गऱ्यो भने किसानको जीवनस्तर विकासमा केही मद्दत पुग्छ। कृषि पेशालाई व्यावसायिक र सम्मानित पेशा बनाउनको लागि कृषकहरूले यान्त्रिकरण र आधुनिकीकरणमा ध्यान दिन आवश्यक देखिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुराको जगन्नाथ गाउँपालिकाले पहिलो पटक स्वास्थ्य कर्मीको व्यवस्थापन गरेर 500 को अस्पताल सञ्चालनमा ल्याएको छ। गाउँमै अस्पताल सञ्चालन भएपछि स्थानीयलाई सामान्य उपचारको लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ। एक रिपोर्ट। बाजुराको जगन्नाथ गाउँपालिकाले गाउँमै पहिलो पटक 500 सहितको अस्पताल सञ्चालन गरेको छ। पूर्वी उत्तरी क्षेत्रका 1 नगरपालिका सहित 3 गाउँपालिका र छिमेकी जिल्ला कालीकोटसम्मका स्थानीयहरूका लागि स्वास्थ्य कर्मीको व्यवस्थापन गरेर अस्पताल सञ्चालन गरिएको हो। 10 लाख रुपैयाँ विनियोजन गरेर गाउँपालिकामा 500 को अस्पताल सञ्चालन गरिएको हो। गाउँपालिकामै चिकित्सक सहितको अस्पताल भएपछि स्थानीयसँगै छिमेकी गाउँका बासिन्दाका लागि समेत स्वास्थ्य सेवा सहज भएको छ। पेट दुख्थ्यो, ढाड दुख्थ्यो, यति अब 10-12 जतालाई बस्दाखेरि धेरै समस्या भयो। कान्ठी छोटी हुँदाखेरि 6 महिनासम्म खुन चल्यो। खुन चलेर कोल्टी गएँ, कोल्टी औषधि गरेर नापा ठिक भयो। अब औषधि अब पहिला हामी लाज लाग्दथ्यो। पुरुष डाक्टर हुँदाखेरि अब लाज लाग्दथ्यो, ज्यासुकी बताउनु पनि लाज लाग्दथ्यो। अब महिला डाक्टर नि साफ हुँदाखेरि हामीलाई ज्या पनि अब खुल्ला बोल्न पाउने र ज्यासुकी खुल्ला गर्न पाउने हामीलाई 2077 माघ 21 गते सञ्चालनमा आएको अस्पतालमा चिकित्सक सहितको सेवा पाएपछि स्थानीयहरू खुसी भएका छन्। गाउँमै चिकित्सकको व्यवस्था भएपछि सामान्य परीक्षणका लागि नेपालगञ्जसम्म जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
हामी जस्तै हाम्रो तलतिर जाने हाम्रो खर्च त हामी अब पैसै नपाएर यहाँ मर्ने मान्छे अब चेक जान्छ हाम्रो हुँदाखेरि म एकदमै खुसी भएँ हेर्नुहोस्। अहिले मेरै परिवारमा अब कष्ट जस्तै अस्ति सुरुको दिनमा छोरी आयो, त्यसपछि 2टा बच्चा बिरामी लिएर मैले यहीँबाट ठिक भयो। फेरि अहिले अब बुढीको कोलपुर चेक जाँच गरेको रिपोर्ट चाहिँ उहाँले यहाँ भनिदिँदा मलाई एकदम खुसी भयो। नियमित ओपीडी, ड्रेसिङ, सुचरिङ, आइएनडी, कोरोनाको चेक जाँच र भर्ना सेवा नियमित सञ्चालनका लागि आवश्यक बजेट र करारमा स्वास्थ्यकर्मीको पदपूर्ति गरिएको छ। सेवा सुविधा सम्बन्धी कार्यविधि 2077 अनुसार 1 एमबीबीएस डाक्टर, 2 स्टाफ नर्स र 1 कार्यालय सहयोगीबाट सेवा थालिएको हो। यो हामीले 2077 माघ 21 गते यो अस्पताल उद्घाटन भए पश्चात यहाँ विशेष गरी स्वामी कार्तिक, बुढीनन्दा र जगन्नाथ गाउँपालिकाका सेवाग्राही आउने गरेका छन्। त्यसमा विशेष त महिलाहरूको सङ्ख्या बढी छ। महिला डाक्टर भएर होला यहाँ महिलाहरूको सङ्ख्या अलि बढी नै आइरहेछन्। विशेष गरेर यहाँ अहिले ल्याबको थाइराइड बाहेक अरू सबै चेक हुन्छ। त्यसपछि लिएर यो विभिन्न रोगहरूको चाहिँ चेक जाँच परीक्षण र नेपाल सरकारले निर्धारण गरेका औषधिहरू वितरण गर्ने, उनीहरूलाई चाहिँ परामर्श दिने काम भइरहेको छ। कोरोना अस्थायी अस्पतालका प्रमुख डाक्टर जस्मिता बलम्पाकी लगायतको टोलीले अहिले सेवा दिइरहेको छ। मेन भनेको चाहिँ हाम्रो यहाँ स्टाफहरू सबै कोअपरेटिभ हुनुहुन्छ हैन। हाम्रो कासादेखि लिएर अनि हाम्रो अरू एचएसआरदेखि लिएर हाम्रो सिस्टरहरूदेखि लिएर ल्याबकोहरूदेखि लिएर त्यो भयो है। अर्को कुरा भनेको हामीले कसैको पेट दुखेको छ भने पेटको मात्रै समस्या हेर्छौँ कि, जस्तै एक्सरेहरू गराइदिने होइन, त्यसको रगतको जाँच जे पाए त्यही रगतको जाँचहरू नगराइदिने है। अर्को भनेको अब महिलाको पाठेघरको समस्या लिएर आउनु भएको छ, अब त्यसको लागि भिडियो एक्सरेहरू हुन्छ नि, रगतको जाँचहरू, त्यस्तो जे पाए त्यही त्यस्तो धेरै जाँचहरू पनि हुँदैन। अनि अरू भनेको चाहिँ मेन भनेको काउन्सिलिङ हुन्छ नि जुन, त्यो चाहिँ हामीले काउन्सिलिङहरू चाहिँ अब राम्रै गरेर होला। गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन कुनै कसुर नराख्ने भन्दै गाउँपालिकाले अबको 1 महिनाभित्र ल्याब र एक्सरे सुविधा विस्तार गर्ने बताएको छ। सरकारले जगन्नाथ गाउँपालिकामा 10 सयको अस्पताल स्वीकृत गरिसकेको र भवन निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। बाजुरा सहकर्मी मदन विकको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 9 भूम रसुवा स्थित 5वटा कृषि फर्ममा विद्युत नहुँदा कृषक अप्ठ्यारोमा परेका छन्। 18 महिनादेखि विद्युतको लागि वडा तथा नगरपालिकामा ताकेता गर्दा पनि कृषकको समस्या सुनवाई नहुँदा लाखौं रुपियाँ खर्चेर सुरु गरेको फर्म नै बन्द गर्नुपर्ने अवस्थामा कृषक पुगेका छन्। एक रिपोर्ट। दैनिक रूपमा फर्ममा रहेका वस्तुलाई खुवाउने आहाराको लागि अत्यावश्यक मानिने विद्युत आपूर्ति नहुँदा उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 9 भुमर सुबा स्थित 5वटा कृषि फर्म बन्द हुने अवस्थामा पुगेका छन्। 18 महिनादेखि विद्युत आपूर्तिको लागि वडा तथा नगरपालिका धाउँदा पनि समस्याको सुनवाई हुन सकेको छैन। विद्युत नहुँदा पानी तान्ने मेसिन, भुसा कटानी लगायतका दैनिक कार्यमा कृषकले समस्या भोगिरहेका छन्। कृषि क्षेत्रमा सरकारले केन्द्र तथा स्थानीय तह मार्फत विभिन्न शीर्षकमा प्रोत्साहन स्वरूप प्राविधिक तथा बिउ बिजन र प्रशिक्षण, सिंचाई लगायतको सेवा सुविधा प्रदान गर्ने भनिए पनि आफूले कुनै किसिमको सुविधा नपाएको कृषक बताउँछन्। कृषि क्षेत्रको आधुनिकीकरणको लागि नगरपालिकाले समस्या सम्बोधन हुने गरी आवश्यक काम अगाडि बढाउने त्रियुगा नगरपालिका उपप्रमुख देवी कुमार चौधरी बताउनुहुन्छ। त्यहाँको वास्तवमा जुन बत्तीको त्यहाँका कृषकहरूले बत्ती जुन पाएको छैन भन्ने कुरा जुन गुनासो आएको छ, त्यो विषयमा हामी त्रियुगा नगरपालिकाबाट अस्ति भर्खरै हाम्रो मिटिङ भएको छ। त्यो मिटिङमा तपाईहरुको 16 वडाले हामीले के भनेको छौँ भने कुन कुन वार्डमा बत्तीहरूको समस्या छ त्यसमा हामीले बजेटै छुट्याइसकेका छौँ नगरपालिकाबाट। अब नगरपालिकाको प्रत्येक वडाको कुना काप्चामा सबै ठाउँमा बत्ती बाल्ने हाम्रो योजना छ र त्यो अनुसार हाम्रो काम पनि भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहे। सरकारले प्रदान गर्ने सहयोगको लागि कागजी प्रक्रियाको ज्ञानको अभाव तथा धेरै दिन लाग्ने कारणले पनि कृषकले असहज मान्ने गरेका छन्। प्रक्रिया पुर्याएर आउनेलाई सहयोग उपलब्ध गराउने गरेको कृषि शाखाले बताएको छ। अब अनुदानको प्रक्रिया एकातिर कागजी प्रक्रिया चाहिँ पूरा गर्नुपर्ने छ हैन। किसान चाहिँ ठ्याक्कै फिल्डमा गरिरहेको किसान चाहिँ के छ भने उहाँहरुले चाहिँ त्यो आवश्यक कागजात पूरा गर्न चाहिँ एकदम झन्झटिलो प्रक्रिया चाहिँ भइरहेको छ। किनकि उहाँहरुलाई एउटा फर्म दर्ता गर्नको लागि चाहिँ वडाबाट चाहिँ सरजमिन बुझ्दा वडाको सिफारिस, त्यसपछि आएर नगरपालिकामा व्यवसाय दर्ता,
अनि कृषि पशुको सिफारिस अनि घरेलुमा जाने हो होइन। त्यसमा कम्तीमा पनि अब उहाँहरूलाई चाहिँ 3-4 दिन त्यस पछाडि फर्म दर्ताकै प्रक्रियामा पनि 10,000 होइन 12-15,000 त्यस्तो चाहिँ खर्च गर्ने प्रक्रिया पनि भइरहेछ नि। युवा लक्षित कृषि तालिम, प्राविधिक सहयोग तथा अनुगमन र मूल्याङ्कनका लागि स्थानीय निकायले यथोचित व्यवस्था गरी काम गर्ने हो भने सरकारको स्वरोजगार योजना प्रभावकारी हुने देखिन्छ। उदयपुर सहकर्मी सुमन रायमाझी र क्यामेरा पर्सन मिलेन्द्र बस्नेतको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अमेरिकामा नयाँ राष्ट्रपति जो बाइडेनले कार्यभार सम्हालेपछि इरानलाई सन् 2015मा विश्वका आणविक शक्ति सम्पन्न राष्ट्रहरू र इरानबीच भएको सम्झौतामा फर्काउने प्रयास भइरहेको छ। सोका लागि वार्ता गर्न इरानले अमेरिकाले आफू विरुद्ध लगाएको नाकाबन्दी पूर्ण रूपमा हटाउनु पर्ने अडान राखेको छ। एक रिपोर्ट। अमेरिका र इरान बीचको वैमनस्यतापूर्ण सम्बन्ध पूर्व अमेरिकी राष्ट्रपति ट्रम्पको कार्यकाल अझै तनावपूर्ण रह्यो। इरान विरुद्ध अमेरिकाले आर्थिक लगायत अन्य क्षेत्रमा लगाएको नाकाबन्दीले इरानको अर्थतन्त्र निकै प्रभावित भएको छ। पछिल्लो समय अमेरिकामा नयाँ राष्ट्रपति जो बाइडेनले कार्यभार सम्हालेपछि इरानसँग वार्ता गर्न काम थालेसँगै अमेरिकाले इरान विरुद्ध लगाइराखेको नाकाबन्दी चरणबद्ध रूपमा नभई एकैपटक हटाउनु पर्ने जनाएको छ। इरान र अमेरिका बीच सन् 2015मा भएको आणविक सम्झौतालाई पूर्ण ब्युताउनका लागि भियेनामा अप्रत्यक्ष वार्ता सुरु गर्ने तयारी भएको बेलामा इरानले आफू विरुद्ध लगाइराखेको नाकाबन्दी तत्काल र एकैपटक हटाउन माग गरेको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ताले चरणबद्ध रूपमा नाकाबन्दी हटाउने कुरालाई इरानले अस्वीकार गर्ने बताउनु भएको छ। इरान र अमेरिका बीच भियेनामा अप्रत्यक्ष वार्ताको पहल गरिरहनु भएका युरोपीय महासंघका एकजना वरिष्ठ अधिकारीले दुई देशबीच 2 महिनाभित्र सहमति गर्ने उद्देश्यले वार्तालाई अगाडि बढाउने तयारी गरिरहेको बताउनु भएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2018मा इरान र विश्वका ठूला राष्ट्रहरूबीच भएको आणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा गर्दै इरान विरुद्ध कडा नाकाबन्दीको घोषणा गर्नुभएको थियो। सो घटनापछि इरानले पनि सन् 2015मा भएको आणविक सम्झौताका केही बुदाहरूको उल्लङ्घन गर्न थालेको थियो। वर्तमान राष्ट्रपति जो बाइडेन भने सन् 2015मा भएको आणविक सम्झौतालाई पूर्ण ब्युताउने पक्षमा रहनु भएको छ। संयुक्त राज्य अमेरिकालाई सो सम्झौतामा पूर्ण फर्काउने विषयमा सन् 2015मा भएको आणविक सम्झौताका पक्षधर इरान, चीन, रसिया, फ्रान्स, जर्मनी र बेलायत बीच केही दिन अगाडि मात्रै भर्चुअल बैठक भएको थियो। अमेरिकाले सम्झौताका शर्तहरूमा इरानलाई वार्ताको माध्यमबाट बन्दिज लगाउने उद्देश्य राखेको छ भने इरानले भने वार्ता पूर्व नै आर्थिक लगायतका सबै नाकाबन्दी हटाउनु पर्ने अडान राखेको छ। अमेरिकाले इरानले सुरु गरेको आणविक कार्यक्रमलाई निस्तेज पार्ने प्रयास गरिराखेको र नाकाबन्दीका कारण इरानको अर्थतन्त्र पनि भारी मात्रामा प्रभावित भएको बेलामा दुवै पक्ष वार्तामा आउन इच्छुक देखिए पनि पहिले कसले पहल कदमी गर्ने भन्ने विषयले वार्ता अगाडि बढ्न नसकेको विश्लेषण गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। विद्यालय लगायत भिडभाड हुने सबै क्षेत्र बन्द गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई स्वास्थ्य मन्त्रालयको सिफारिस। 25 जनाभन्दा बढी भेला हुन रोक लगाउन सुझाव। 2 सातादेखि काठमाडौँ उपत्यकामा भयावह बनेको वायु प्रदूषणको मात्रा घट्यो। प्रदूषणको शीर्ष स्थानबाट झरेर आज 93औं स्थान कायम। बन्दाबन्दी हटेको लामो समय भइसक्दा पनि सौराहामा विदेशी पर्यटकको आवागमन भएन। व्यवसायीहरू आन्तरिक पर्यटकबाट होटलको खर्च धान्न बाध्य। आधुनिक प्रविधियुक्त कृषिको लागि बागलुङ नगरपालिकाले कृषकलाई सरकारी अनुदान तथा उपकरण प्रदान। प्रदेश सरकारबाट प्राप्त 48 लाख बराबरको अनुदान तथा उपकरण कृषकलाई वितरण। र अमेरिकाले आफू विरुद्ध लगाइएको नाकाबन्दी पूर्ण रूपमा हटाउनु पर्ने इरानको जोड, इरानको अडान। वार्ता पूर्व नै आर्थिक लगायतका सबै नाकाबन्दी हटाउन अमेरिकासँग माग। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।